नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 पुस 11 गते शनिबार बिहानको 9 बजे सदाझै फेसबुक लाइभ धर्म देशनामा हामी जोडिसकेका छौं र देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुनिरहनु हुने, धर्मदेशना कार्यक्रममा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु इमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। हरेक बिहान 9 बजे हामीले भगवान बुद्धद्वारा देशित धर्म देशनालाई निरन्तरता दिने क्रममा बुद्ध जीवनी अन्तर्गत रहेर थुप्रै विषयवस्तुहरू समेटिसकेका थियौं। त्यही क्रमलाई निरन्तरता दिने हिसाबमा हामीले कहिले विशाखा उपासिका, कहिले अनाथ पिण्डिक र हिजो हामीले चाहिँ आक्रोशक भारद्वाज भगवान बुद्धले यसरी गाउँ गाउँ शहर शहर नगर नगर राष्ट्र राष्ट्र जनपद जनपद सारा चारिका गर्नु भएर धर्म देशना 45 वर्षसम्म दिनुभएको थियो र 45 वर्षसम्मको धर्म देशनामा उसपोल भगवान बुद्धले नाग गरुड यक्ष गन्धर्व किन्धर्व मनुष्य देवता ब्रह्मा सबैलाई उपकार गर्नुभयो, सबैलाई उपकार गर्नुभयो। कुनै उच नीच भेदभाव जातीय छुवाछुत आदि इत्यादि अन्धविश्वास कर्मकाण्ड आदिहरूलाई चिर्दै भगवान बुद्धले सत्यको मार्ग देखाउनु भयो, मुक्तिको मार्ग देखाउनु भयो र सम्पूर्ण दुःखबाट सदाको लागि मुक्त गरी सुख शान्तिको निर्वाणको ढोका खोलिदिनु भयो। त्यसैले भगवान बुद्धले देशना गर्नुभएका सम्पूर्ण धर्म देशनालाई एउटै शब्दमा व्याख्या गर्ने हो भने अप्रमादी, अप्रमाद शब्दबाट व्याख्या गरिन्छ। र भगवान बुद्धको सम्पूर्ण धर्महरूलाई हामीले सर्टकटमा बुझ्ने हो भने उहाँको अनित्य दुःख अनात्मा त्रिलक्षणबाट सम्पूर्ण धर्म कुराहरू व्याख्यान हुन्छ। र अझै हामीले धर्मलाई बुझ्ने हो भने, जान्ने हो भने भगवान बुद्धको शिक्षालाई सही मानेमा बुझ्ने हो भने मध्यम मार्ग भनेर पनि चिनिन्छ। त्यसैले जसले भगवान बुद्धको यो शिक्षालाई जीवनमा अपनाए, धारण गरे, पालन गरे, ती व्यक्तिहरूले जीवन र जगतको यथार्थ यानी कि परमार्थ धर्मलाई जानेर बुझेर संसारिक यो अनित्य दुःख अनात्मा स्वभाव भन्दा माथि उठेर निर्वाण सुखलाई प्राप्त गर्नुभयो। यसरी भगवान बुद्धले बिहानको समय हरेक बिहान वसपोल भगवान बुद्ध उठ्ने बित्तिकै करुणा समापति ध्यानमा बस्नुहुन्छ
र करुणा समापति ध्यानमा बसिसकेपछि आज मैले कुन दिशामा गएर कसलाई उपकार गरौं, आज मैले कुन दिशामा गएर कसलाई उपकार गरौं, कसको हेतु धर्मचक्षु प्राप्त गर्ने आज हेतु रहेछ भनेर भगवान बुद्ध स्वयंले करुणा दृष्टिले हेर्नु भएर आफै स्वयं त्यस स्थानमा, त्यस दिशामा, त्यस व्यक्तिसँग भेट्नुहुन्छ। यसरी महाकरुणाले युक्त भएर भगवान बुद्धले अनेकौं गाउँ गाउँ, सहर सहर, नगर नगर, राष्ट्र जनपदहरू चारिका गर्दै गर्दै सबैको उपकार गर्नुभयो। यो कुरा त तपाईँ हामी सबैलाई थाहा भइसकेकै विषय हो। आफूलाई गाली गलौज गर्नेहरूलाई पनि उपकार गरे, आफूलाई हानि नोक्सानी गर्न आउनेहरूलाई पनि उपकार गरे, आफूलाई वाद विवाद र प्रतिकार गर्नेहरूलाई पनि उपकार गरे, र आफूलाई मार्न आउने सम्म षड्यन्त्र गरेकाहरूलाई पनि महाकरुणा राखेर भगवान बुद्धले उपकार गर्नुभयो। मनुष्यहरूलाई पनि उपकार गर्नुभयो, देवताहरूलाई पनि उपकार गर्नुभयो, ब्रह्माहरूलाई पनि उपकार गर्नुभयो, त्रिलोकका सारा सत्व प्राणीहरूलाई पनि भगवान बुद्धले उपकार गर्नुभयो। कसैलाई भेदभाव गर्नु भएन। किन त भन्दाखेरि बुद्धो लोके समुपन्नो हिताय सब पानिन, बुद्धहरू यस लोकमा उत्पन्न भएको भनेकै सम्पूर्ण प्राणी मात्रको हित सुखको लागि नै बुद्धहरू यो संसारमा प्रादुर्भाव हुन्छ। त्यसैले भगवान बुद्ध भनेको सत्व प्राणीहरूको सुखको खानी हो, शान्तिको खानी हो। यति कुरा हामीले बुझ्नुपर्छ। र भगवान बुद्धले हामीले मध्यम मार्ग सिकाउनु भयो, बीचको बाटो। अति मार्ग पनि होइन, शिथिल मार्ग पनि होइन, मध्यम मार्ग यानी बीचको बाटो। यसरी भगवान बुद्धले 45 वर्षसम्म मध्यम मार्गको पथ प्रदर्शन गर्नुभयो, निर्देशन गर्नुभयो, अनुशासन गर्नुभयो, शिक्षा दिनुभयो। र यो मध्यम मार्ग भनेको चाहिँ अति मार्ग र शिथिल मार्ग। अति मार्ग भनेको चाहिँ दुष्करचर्या, दुष्करचर्या भनेको चाहिँ तपाईको कठोर चर्या। यो शरीरलाई जति दुःख दिन सकियो, जति कस्न सक्यो, त्यति सुख पाइन्छ भन्ने एउटा अति मार्ग पनि थियो। र अर्को शिथिल मार्ग, यानी शिथिल मार्ग भनेको चाहिँ शिथिल भएर हिँड्ने मार्ग, यानी कि पञ्चकाम गुणमा आसक्त भएर जीवन यापन गर्नु भनेको चाहिँ शिथिल मार्ग हो। यो पंच स्कन्धलाई दुःख कष्ट दिएर अभ्यास गर्ने मार्गलाई अति मार्ग, यो पंच स्कन्धलाई पंचकाम गुणमा आसक्त भएर जीवन यापन गर्नेलाई शिथिल मार्ग भनिन्छ। अति मार्ग भनेको चाहिँ दुष्कर मार्ग भयो, शिथिल मार्ग भनेको चाहिँ काम मार्ग भयो। यो दुईटै मार्गले मनुष्य जीवनलाई, सत्व प्राणीलाई परमार्थ दर्शन गरेर सम्पूर्ण दुःखबाट मुक्त गरेर परम सुख शान्ति प्राप्ति हुँदैन भन्ने भगवान बुद्धले खुद आफैले अनुभव गरिसकेपछि, खुद आफैले अभ्यास गरिसकेपछि सत्व प्राणीहरूको लागि मध्यम मार्ग, मध्यमा पतिपदा भनेर भनिन्छ। मध्यम मार्ग, बीचको बाटो। न अति मार्ग हो, न शिथिल मार्ग हो, न शिथिल मार्ग हो, न अति मार्ग हो। यो पंच स्कन्धलाई न धेरै दुःख दिने, न धेरै सुख दिने, दुःख र सुखको बीचमा बसेर मध्यम मार्गमा हिँडेर जीवनलाई सार बनाउने, यही मार्गलाई भगवान बुद्धले 45 वर्षसम्म
मनुष्य देवलोकसम्म पनि प्रचार प्रसार गर्नुभयो, सबैको उपकार हित सुख गर्नुभयो र सबैको लागि दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्दै निर्वाण पुग्ने बाटो पनि प्रशस्त गर्नुभयो। त्यसैले भनिन्छ सत्ता देव मनुष्यानं बुद्धो भगवाइति। भगवान बुद्ध भनेका सम्पूर्ण मनुष्य र देवताहरूका शास्ता गुरु हुनुहुन्छ, जुन मार्ग न मनुष्य र देवताहरूले प्राप्त गरे, जुन सुख न मनुष्य र देवताहरूले भोगे। दुःखबाट मुक्त भएको निर्वाण मार्गलाई न मनुष्य र न देवताहरूले चाहिँ प्रशस्त पार्न सके। त्यो कसले पार्न सके त भन्दाखेरि त्यो अतुलनीय अद्वितीय सम्यक सम्बुद्ध तथागत भगवान शास्ताले प्राप्त गर्नुभयो र सबैलाई सुखरूपी शान्तिरूपी बिउ छर्नुभयो। त्यसैले हामी पनि उपासक उपासिकाहरू हौं भने न अति मार्ग हिँड्ने हो न शिथिल मार्ग हिँड्ने हो, हामी त बीच बाटोबाट हिँड्ने हो, मध्यम मार्गबाट हिँड्ने हो, हैन? यो संसार अनित्य छ भनेर बुझ्नु आवश्यक छ, संसार दुःखमय छ भनेर बुझ्नु आवश्यक छ, संसार अनात्म स्वभावले व्याप्त छ भन्ने बुझ्नुपर्छ। अनित्य भनेको परिवर्तनशील छ यो संसार, ढिलो चाँडो मात्रै हो, सबैको परिवर्तन अवश्य हुन्छ। उत्पत्ति भइसकेका चीजहरू विनाश भएर जान्छ, उदय भएकाहरू व्यय भएर जान्छ, जन्मेकाहरू मरण हुनुपर्छ, त्यो निश्चित छ, ढिलो चाँडो मात्रै हो। आफ्नो कर्म संस्कार अनुसार स्वभाव धर्म अनुसार ढिलो चाँडो परिवर्तन देखिन्छ मात्र, तर संसार परिवर्तनशील छ। परिवर्तन त भइरहेको छ, नयाँ कुराहरू जीर्ण भएर जान्छ, पुरानो भएर जान्छ, हैन? त्यस्तै हाम्रो जीवन पनि तपाईहरुले देखिरहनु भएकै छ। आज भन्दा भोलि, भोलि भन्दा पर्सि हामी त मृत्युको नजिक पो पुगिरहेका छौं त। अब भन्नु होला तपाईहरुले जीवन त बढिरहेको छ, हिजो भन्दा आज 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष, 10 20 30 40 50 60 जीवन त बढिरहेको छ, बढिरहेको छ। त वास्तवमा तपाईको जीवन त बितिरहेको छ, जीवन त नाश भइरहेको छ। तपाई त मृत्युको नजिक नजिक जति जति समय बितिरहेको छ नि, घडीको टिक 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 चलिरहेको अनुसारै जीवन त सकिरहेको छ, जीवन त विनाश भइरहेको छ, परिवर्तन भइरहेको छ। जीवन त मृत्युको नजिक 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 हामी पुगिरहेका छौं। त्यसैले जन्म लिने जो कोही प्राणीहरू पनि मरण धर्मलाई ग्रहण गर्नुपर्छ। उत्पत्ति भएका विनाश हुनुपर्छ, उदय भएका व्यय हुनुपर्छ। यसलाई अनित्य स्वभाव भनेर भनिन्छ। र भगवान बुद्धको शिक्षा पनि अनित्य, यो त्रिलक्षणको एउटा लक्षण। त्यतिले मात्र बुझ्दैन। भगवान बुद्धको अर्को लक्षण अनुसार दुःखमय छ यो संसार। कस्तोमय छ? दुःखमय छ। तपाईले जति सुखै सुख भने तापनि आखिरमा ल मसँग चाहिँ करोडौं सम्पत्ति छ, अरबौं सम्पत्ति छ, खरबौं सम्पत्ति छ, क्या मलाई सुख भएको, क्या मलाई आनन्द भएको, क्या मेरो जीवन शान्तिमय भएको भन्नु होला। जतिसुकै अरबपति खरबपति घरबपति भए पनि लौ न, मलाई वृद्ध नहुने गरी त्यो धनले सुख दिदेऊ न। लौ न, त्यो सम्पत्तिले मलाई कहिले रोगी नै हुनु नपर्ने किसिमले स्वास्थ्य किनिदेऊ न। लौ न, त्यो धन सम्पत्तिले मलाई कहिले मर्न नपर्ने गरी मृत्युलाई जितिदेऊ न। त्यो सम्पत्तिले सक्नुहुन्छ? जति सुकै धन भए पनि वृद्धता जीर्णतालाई रोक्न सक्ने क्षमता हुँदैन। त्यो दुःख त तपाईसँग छँदैछ। के तपाईलाई वृद्ध हुन मन लाग्छ र? के तपाईलाई जीर्ण हुन मन लाग्छ र? ऐना अगाडि मुख हेर्ने बित्तिकै तपाईलाई डर हुन्छ, त्रास हुन्छ।
कालो केसहरू ऐनामा हेर्दाखेरि सेतो फुलेको देख्ने बित्तिकै ओहो म त जीर्ण पो भएँ, म त वृद्ध पो भएँ, तपाईँले स्वीकार्न सक्नुहुन्न। यद्यपि त्यो प्रकृतिको नियम हो, त्यो नियम अनुसार तपाईँ चल्नुपर्छ। चल्दै गर्दाखेरि पनि तपाईँले स्वीकार्नु गाह्रो छ। सेतो केस देख्ने बित्तिकै तपाईँलाई दुःख सुरु भइहाल्छ। लौ न, त्यो अरबौं सम्पत्तिले त्यो कालो केसलाई नफुल्ने गरिदेऊ न, नफुल्ने बनाइदेऊ न, होइन? तपाईको अनुहार तम्म मिलेको हिस्त पुस्त अनुहार समय बित्दै जाने क्रममा के भएर आउँछ? चाउरी परेर आउँछ, धर्का धर्का देखिन थाल्छ। ऐना हेर्दाखेरि आफै तर्सिन्छ, आफ्नै छायासँग आफू तर्सिन्छ। किन त भन्दाखेरि तपाईले त्यो अनित्यलाई स्वीकार नै सक्नुहुन्न। लौ न, त्यो अरबौं सम्पत्ति खरबौं सम्पत्तिले त्यो तम्म हिस्त पुस्त मिलेको अनुहारलाई सदा त्यस्तै बनाइदेऊ न। सकिएला? त्यो दुःख छ कि छैन? अवश्य छ। दुःख होइन त? त्यो दुःख हो। मैले त यो दुःखको संक्षिप्त है। अर्को कुरा, तपाईले जतिसुकै धन, जतिसुकै बल, जतिसुकै नाम, जतिसुकै दाम भए पनि एक दिन त तपाईँ के गर्नुपर्छ? मृत्युलाई स्वीकार्नुपर्छ। मृत्यु आउने बेलामा यत्रो धन छ मसँग, त्यसलाई त म भोगेर मात्र जानुपर्छ? नाइ, म त जान्न। त्यत्रो परिवारहरू छन्, कहाँ म छोडेर जान्छु? नाइ, म छोडेर जाँदैन। त्यत्रा मेरा इष्ट मित्रहरू छन्, नाइ, म त्यस्ता इष्ट मित्रहरू प्यारो छ मलाई, म छोडेर जान्न भनेर तपाईले भन्दैमा के मृत्युराजले तपाईलाई छोड्छ? लौ न, त्यो करोडौं अरबौं खरबौं सम्पत्तिले त्यो मृत्युलाई जितिदेऊ न। लौ न, लौ, मर्नै नपर्ने गरी औषधि खुवाइदेऊ न, त्यो औषधि किनिदेऊ न त्यो धन सम्पत्तिले। लौ न हजुर, त्यसो गरिदिनुस्। सकिन्छ? कस्ता कस्ता राजा, सम्राट, चक्रवर्तीहरूले पनि आफ्नो मृत्युलाई रोक्न सकेन भने तपाई हामी को? कयौं धनका मालिक, कयौं सेनाका मालिक, कयौं सम्पत्तिका मालिक, कयौं नाम दाम यश कृति भएकाहरू, संसारलाई एक छत्र राज गरेकाहरूले पनि आखिरमा खाली आएर खाली जानु पर्यो, एक्लै आएर एक्लै जानु पर्यो। मृत्यु आइसकेपछि आँखा बन्द गरेको खोल्न पनि सकेन। कोही कोही मान्छे आँखा खोलेर मरेको चिम्म पनि गर्न सकेन भने पुरै छाड्नुहोस् न। तपाईँ आँखा यो चाहिँ खोल्ने र चिम्म पार्ने त्यति पनि गर्न सक्दैन मृत्यु आयो भने। अरू तपाईले के गर्छन्? के को घमण्ड, के को अभिमान, फुर्ती नगर्दा हुन्छ। आखिरमा सबैको बाटो मसानै हो। त्यसैले सान नदेखाउनुहोस्, मसान देखाइदिनु सबैलाई। सान देखाउने मान्छेलाई मसान देखाइदिनुहोस् न। तपाईँ कति सान देखाउने हो तिमीले? जीवनमा के लिएर आएका छौ र के लिएर जानु छ र? कोसँग आएका छौ र कोसँग जानु छ र? कति फुर्ती देखाउँछौ, कति घमण्ड गर्छौ, कति अभिमान गर्छौ। हाम्रो भाषाबाट सान भन्छ नि। त्यस्ता सान देखाउने मान्छेलाई मसान देखाइदिनुहोस्। त्यसको सान त चकनाचुर हुन्छ। धनको सान देखायो, मसान देखाइदिनुहोस्। रूपको सान देखायो, मसान देखाइदिनुहोस्। नामको सान देखायो, मसान देखाइदिनुहोस्। सान देखाउने जतिलाई तपाईले चाहिँ मसान देखाइदिनुहोस्। कि देख्यौ त बाबु, के सान गर्छौ? आखिरमा जाने त्यही हो, मसानै हो। सबैको अन्तिम गन्तव्य त मसानै हो। कुनैको मसान शङ्खमूल होला, कुनैको मसान पशुपतिमा होला, कसैको मसान स्वयम्भू होला, तर मसान त मसानै हो नि। मर्नु त पर्छ। त्यो दुःख हो कि होइन? तपाईले चाहिँ अरबौं सम्पत्तिले होइन अब मृत्युलाई म किन्छु, मृत्युको मोलै हुँदैन। मोलै नभएको विषयलाई तपाईले मूल्य तिरेर हुन्छ त? हुँदै हुँदैन।
त्यसैले भगवान बुद्धले आखिरमा यो जीवन भएसम्म दुःख त रहन्छ, दुःख त रहन्छ। यद्यपि तपाईँ 84 व्यञ्जन खाएर बस्नु होला रे, यद्यपि तपाईँ सुनको थाल, सुनको खुट्टा, सुनको जुत्ता, होइन, सुनको पकडी लगाएर सुत्नु होला रे, हिँड्नु होला रे, जिउनु होला रे, तर आखिर त्यही चिजले तपाईलाई एक दिन गाला चर्काउँछ। के तपाईले चाहिँ 84 व्यञ्जन खाँदैमा तपाईले यो शरीरलाई जस्ताको तस्तै सदा राखिरहन सक्छ? सक्दैन। किन त भन्दाखेरि संसार अनित्य छ। जस्तो सुकै शक्ति, जस्तो सुकै रूप, धन भए पनि के तपाईले यो मृत्युलाई रोक्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने संसार अनित्य छ। यस्तो दुःख त तपाईलाई एक दिन न एक दिन आइ त पर्छ। अहिले तपाईँ भन्नु होला, ए संसारको रीति नै हो नि, मरेर जानु पर्ने त हो नि, मरौँला नि भन्नु होला अहिलेलाई। अहिले तपाईलाई मृत्यु आएर ल जाम त भन्यो भने तपाईँ कता भाग्नुहुन्छ? कता भाग्नु तपाईँ चाहिँ? तपाईले अहिले मुखले भन्दैमा हुन्छ, मुखले भनेर चाहिँ हो यो संसारको रीतिथिति मरेर जाने हो, मर्नु त पर्छ, मरेपछि त सक्यो नि भन्नु होला। त कहिले कहिले मर्ने भनेर तपाईले भन्नुभयो, ठ्याक्कै तपाईको अगाडि अहिलेको अहिले यमराज आएर ल तिमीले मर्नुपर्छ भन्ने कुरालाई थाहा पाएको रहेछ, ल जाम्न त भनेर अहिलेको अहिले उठाउन, हात समाउन आयो भने हात सात्त गएर तपाईँ भाग्नुहुन्छ होला। स्वीकार्न गाह्रो छ यो मृत्यु, यो दुःख छ। किन त भन्दाखेरि दुःख त कसैलाई मन पर्दैन, होइन? त्यसैले यो संसार दुःखमय पनि छ र अनात्म स्वभाव भएको यो जीवन आफूले भने जस्तो छैन। हामी सुख चाहन्छौँ तर दुःख आइपर्छ, हामी आनन्द चाहन्छौँ शोक आइपर्छ, कहिलेकाहीँ सुख आउला, कहिलेकाहीँ आनन्दै आउला। यो सुखलाई सदा राखिरहँ भन्दा पनि बसिरहँदैन, यो आनन्दलाई मैले आफ्नै साथमा राखौँ भन्दा पनि बसिरहँदैन। किन त भन्दाखेरि अनित्य छ यो संसार, त्यसैले अनात्मा छ यो संसार। भने जस्तो छैन। अब भने जस्तो भएको भए, म मेरो भन्ने भाव, मैले भन्ने भाव भएको भए त तपाईँ वृद्ध नै हुन मन छैन, वृद्ध नहोस् भनेर तपाईले चाहिँ भन्दैमा यो हामी वृद्ध हुँदैन र, होइन? केस नफुलोस् भनेर भन्दैमा केस फुल्दैन र, रोग नलागोस् भन्दैमा रोग नलाग्ने हुन्छ र? मान्छेहरू भन्छन् नि, सबै मनका इच्छाहरू मनोहर पुरा गर्ने देवी देवताहरू छन्, उसलाई भाकल गर्यो, उसलाई पूजा गर्यो, उसलाई सत्कार गर्यो भने सारा मनोहर पुरा गरिदिन्छ अरे। त्यस्तो एउटा अन्धविश्वासमा लागेर रातो रात लाइनमा बसेर मान्छेहरूले जीवन बर्बाद गरिरहेको हुन्छ। लौ न त्यो मनोहर पुरा गर्ने त्यो देवतालाई भनिदेऊ न कि मान्छेलाई वृद्ध नबनाइदेऊ, उसको चाहना अनुसार उसलाई सदा उसलाई चाहिँ हिष्ट पुष्ट बनाइदेऊ भनेर चाहिँ कामना गरिदेऊ न। कुन चाहिँ देवताले सक्छ? ल हेरौँ त। लौ न त्यस्तो मनोहर पुरा गर्ने देवतालाई कहिले मर्नै नपर्ने गरी बनाइदेऊ न। हेरौँ त कुन चाहिँ देवताले त्यस्तो गर्न सक्छ। कसैले गर्न सक्दैन। यस्ता चाहिँ अन्धविश्वासमा नपरे हुन्छ, अन्धविश्वासमा नपरे हुन्छ। त्यो देवता भनेकाहरू पनि उसको कर्म संस्कार अनुसार ऊ आफै पनि मर्नुपर्छ, ऊ आफै पनि मर्नुपर्छ। यद्यपि मान्छेहरूले अजर अमर अमर भनेर चाहिँ नाम देला, तर कोही पनि यो संसारमा अजर अमर भनेको हुँदै हुँदैन। यो प्रकृतिको नियममा यो संसारमा जन्मिसकेपछि अजर अमर भन्ने कुनै पनि चीज, कुनै पनि तत्त्व, कुनै पनि विषय पनि हुँदैन। त्यस्तो छ है। अनित्य भनेको त्यही कारणले गर्दाखेरि। त्यसैले अनित्य र दुःख भएको कारण के हो त भन्दाखेरि अनात्म स्वभाव भएको कारणले गर्दाखेरि
अनित्य दुःख भएको कारणले गर्दाखेरि नै अनात्म स्वभाव भएको छैन नि। आफूले भने जस्तो छैन नि। अरूको कुरा के गरौँ, हामी यो मैले भने जस्तो छैन, त्यो मैले भने जस्तो छैन, यहाँ मैले भने जस्तो छैन, त्यहाँ मैले भने जस्तो छैन। ए बाबा, तपाईँ आफू पनि आफूले भने जस्तो छैन। तपाईले 24 घण्टा धारण गरिरहेको, पालन गरिरहेको यो शरीर पनि तपाईले आफूले भने जस्तो राखेर हेर्नुहोस् त। तपाईले चाहेको त के हो, यो शरीर सदा हिष्ट पुष्ट भइरहोस् भनेर चाहनुहुन्छ होला। राखेर हेर्नुहोस् त चाहना अनुसार तपाईले भने जस्तो छ त्यो शरीर। तपाईले चाहे जस्तो छ तपाईको जीवन। यो स्वभाव धर्महरू त परिवर्तन छ, तपाईले चाहे जस्तो हुँदैन। त्यसैले त अनात्म स्वभाव भएको यो जीवन हो। भगवान बुद्धले 45 वर्षसम्म यही त्रिलक्षणमा आधारित भएर संसारलाई यथाभूत दर्शन गर्नको निमित्त, दर्शन गराउनको निमित्त, सत्य मार्गमा हिँडाउनको निमित्त भगवान बुद्धले अनित्य है संसार, अनित्य दुःख है, अनात्मा है। यद्यपि हामीले यो भोगिरहेका छौं तर स्वीकार्न सकिरहेका छैनौं। यही हो अविद्या भनेको, त्यही हो तृष्णा भनेको। अहिले त हामी कस्तो छौं, मर्नै पर्दैन होला हामी त। कहिले मर्दैनौं जस्तो गरी हामी हिँडिरहेका हुन्छौं, बोलिरहेका हुन्छौं, खाइरहेका हुन्छौं, नाचिरहेका हुन्छौं। जुन बेला पनि तपाईँ चाहिँ मरण धर्मलाई ग्रहण हुन सक्छ। नाचिरहेको बेलामा, गाइरहेको बेलामा, खाइरहेको बेलामा, हिँडिरहेको बेलामा, सुतिरहेको बेलामा, जुनसुकै समयमा पनि तपाईको आयु सकिन सक्छ। यस्तो जीवन लिइरहेको मान्छेहरू कहिले मर्नै नपर्ने गरी चाहिँ तपाईले घमण्ड, अभिमान, हैन, शान देखाएर जीवन यापन गर्नुको त कुनै अर्थै छैन नि। उपासक उपासिकाहरू कुनै अर्थै छैन। त्यसैले भगवान बुद्धले यो अनित्य दुःख अनात्म स्वभाव भएको यो संसारमा आइसकेपछि न अति मार्गमा हिँड्ने हो, न चाहिँ शिथिल मार्गमा हिँड्ने हो, न यो पञ्चस्कन्धलाई अति दुःख कष्ट दुष्कर चर्या गरेर यो पञ्चस्कन्धलाई हामीले चाहिँ बिताउने हो, न यो पञ्चस्कन्धलाई पञ्चकाम गुणमा लिप्त गरेर हामीले जीवन यापन गर्ने हो। हामी त मध्यम मार्गमा हिँड्ने हो। त्यो मध्यम मार्ग भनेको नै आर्य अष्टाङ्गिक मार्ग। सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कर्मान्त, सम्मा आजीव, सम्मा व्यायाम, सम्मा सति, सम्मा समाधि। यो आर्य अष्टाङ्गिक मार्ग नै भगवान बुद्धको मध्यम मार्ग हो। यो मार्गले दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्दै निर्वाण पुर्याइदिन्छ। यस्तो मार्गलाई नै मध्यम मार्ग भनेर भनिँदो रहेछ। र भगवान बुद्धले यही मध्यम मार्गको धर्म देशना गर्नुहुन्छ। त्यसैले भगवान बुद्धको शिक्षा के हो त भन्दाखेरि जिउन पनि सिकाउँछ, मर्न पनि सिकाउँछ। भगवान बुद्धको शिक्षा भनेको मानवलाई मानव बनाउने शिक्षा। मानवमा मानवता भए मात्रै मानव हुन्छ। मानवमा दानवता भयो भने त्यो मानव दानव हुन्छ। त्यसैले संसारमा मानव थुप्रै छन् तर मानवता खोज्न भेट्टाउन गाह्रो छ। याद गर्नु भएको छ तपाईले? त्यसैले भगवान बुद्धको शिक्षा भनेको चाहिँ मानवलाई मानव बनाउने, यानी कि मानवको जीवनमा मानवता जगाउने शिक्षा हो कि। यो कुरा तपाईले चाहिँ प्रष्ट हुनुहोस्। भगवान बुद्धको धर्म भन्नुहोस्, शिक्षा भन्नुहोस्, अनुशासन भन्नुहोस्, यो शिक्षा, यो धर्म, यो अनुशासनले मानवको जीवनमा मानवता जगाउँछ। अहिले हामी मानव त कयौं देख्छौं तर मानवता खोज्नुपर्छ यहाँ, हैन? त्यसैले भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्गमा हिँड्नेहरूले आफ्नो जीवनमा मानवता जगाउन सक्छ। यस्तो धर्म हो कि त्यो मानवीय धर्म। र जब मानवमा मानवता हुन्छ तब उसले चाहिँ जिउन सिक्छ कि। त्यसैले भगवान बुद्धको शिक्षा
आर्ट अफ लिभिङ मात्र होइन, आर्ट अफ डाइङ पनि हो। भगवान बुद्धले हामीलाई कसरी सिकाउनु भएको छ? जीवन जिउँदाखेरि सन्तुष्टि भएर जिउने सिकाउनु भएको छ र मर्दाखेरि हर्षित भएर खुसीका साथ मर्ने पनि सिकाउनु भएको छ। हेर्नुहोस् त क्या मजा छ। बाँच्दाखेरि जिउँदाखेरि सन्तुष्टि भएर बाँच्ने र मर्दाखेरि खुसीका साथ मर्ने, हैन? सन्तुष्टि त्यो मान्छे हुन्छ जो मान्छेमा लोभ हुँदैन, द्वेष हुँदैन, मोह हुँदैन। त्यस्ता मान्छे मात्रै सन्तुष्टिले जीवन यापन गर्न सक्छ। त्यसैले लोभ द्वेष मोहलाई हटाउनको निमित्त भगवान बुद्धले दानशील भावनादि कुशल कर्मको अभ्यास गराइराख्नु भएको छ। दान गर्न सिक है, शील पालन गर्न सिक है, ध्यान भावना गर्न सिक है। दानले लोभ हटाउँछ, शीलले द्वेष हटाउँछ, भावनाले मोह हटाउँछ। जब तपाईको जीवनमा लोभ द्वेष मोह हट्दै जान्छ, त्यत्तिकै तपाईको जीवन पनि सन्तोषले भरिपूर्ण भएर आउँछ र जीवन सन्तुष्टिमा बिताउनु पर्छ। सन्तोषी मन सदा सुखी, असन्तोषी मन सदा दुखी। हेर्नुहोस् त क्या मजाले भगवान बुद्धले सिकाउनु भएको छ। 45 वर्षसम्म उहाँले यस्तो देशमा धर्मको प्रचार प्रसार गर्नुभयो। कस्तो सन्तुष्टि भएर जिउने कला उहाँले सिकाउनु भयो। जिउँदाखेरि सन्तुष्टि भएर जिउनु पर्छ। फेरि मैले दोहोर्याएँ, सन्तुष्टि हुनको निमित्त लोभ द्वेष मोह क्लेशलाई हटाउनु पर्छ, अलग्ग भएर जिउनु पर्छ, अनि मात्र सन्तोष मिल्छ। त्यो लोभ द्वेष मोहलाई हटाउनको निमित्त होइन, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, कुशल कर्म सम्पादन गर्ने पनि हामीलाई सिकाउनु भएको छ। त्यसैले जीवन जिउने भनेकै कस्तो त भन्दाखेरि दान शील भावनादि कुशल कर्म गरेर तपाईँ आफ्नो जीवन जिउनु भयो भने तपाईको जीवन सन्तोष हुन्छ। बिना दानशील भावनाले तपाईले सन्तोषी जीवन बिताउन चाहनुहुन्छ भने त्यो सकिँदैन है। त्यसैले तपाईले जीवनलाई सही रूपमा जिउन चाहनुहुन्छ भने दान गर्न सिक्नुहोस्, शील पालन गर्न सिक्नुहोस्, ध्यान भावना गर्न सिक्नुहोस्। यो जीवन जिउने कला त्यही हो। र मर्दाखेरि चाहिँ हाँसी हाँसी खुसी खुसी मर्नुपर्छ, हैन? त्यो मर्नको लागि तपाईले चाहिँ यो लोकबाट परलोकमा तपाईँ जानको निमित्त जुन बाटो खर्च तपाईले जम्मा पार्नु पर्ने हो, ती बाटो खर्चहरुसँग सबै तपाईसँग छ भने तपाई खुसी खुसी मर्न सक्नुहुन्छ। त्यो बाटो खर्च पनि दान गरेको कारणले तपाईलाई मिल्छ, शील पालन गरेको कारणले तपाईलाई मिल्छ, ध्यान भावना गरेकै कारणले तपाईले बाटो खर्च पनि मिल्छ। र तपाईलाई यस्तो निर्धक्कता तपाईलाई हुन्छ कि जन्म मरण त यो भवचक्र त भइरहन्छ। मैले यो जीर्ण भएको यो शरीरलाई मैले चाहिँ त्यागेर, जसरी चाहिँ माटोको भाँडोलाई फुटाएर सुनको घडा प्राप्त हुन्छ भने त्यो माटोको घडा फुटेकोमै उसलाई सुख हुन्छ, माटोको घारो फुटाएकैमा उसलाई सन्तुष्टि मिल्छ। त्यसैले मृत्युसँग डराउने होइन, मृत्युलाई स्वीकार्दै बरु त्यो जीवन भन्दा पनि श्रेष्ठकर जीवन प्राप्तिको लागि हामीले अभ्यास गरिरहेका छौं भने अब मर्नसँग के को डर? हाँसी हाँसी मर्छ, खुसीका साथ मर्छ। मैले जीवनमा गर्नुपर्ने सबै कार्यहरू गरिसकेको छु। अब त मेरो यो मार्ग भनेको त आयु संस्कार हुँदा पो यो लोकमा म हिँडिरहेको छु त। अब त मेरो मार्ग भनेको त सुगति निर्वाणको मार्ग हो भने मर्नलाई त ऊ खुसी हुन्छ, मर्नलाई त ऊ तयार हुन्छ, मरणदेखि त उसलाई हर्षित हुन्छ। अब मेरो यात्रा त ढुक्क छ त, हैन? परीक्षामा त को डराउँछ भन्दाखेरि जो फेल हुन्छ जस्तो लाग्छ त्यस्ता मान्छे डराउँछन्।
आफू पासै हुन्छ यो परीक्षाबाट नै म उत्तीर्ण भएर चाहिँ माथि स्तरमा जाने हो नि भन्ने जान्ने निर्धक्क भएको व्यक्तिलाई त परीक्षा आएकै खुसी हुन्छ नि त। यो परीक्षा त आउनु थियो, आयो, यसलाई म नागेर जानु छ। त यसरी भगवान बुद्धले हामीलाई मर्न पनि सिकाउनु भयो। मरणको क्षणमा तपाईले कुनै पनि लोभ, द्वेष, मोह रूपी अकुशल आरमणहरूलाई त्यागेर कुशल दानशील भावनादि कुशल कर्महरूको आरमणसँगै तपाईले यात्रा गर्न थाल्नुभयो भने तपाईलाई खुसी नै मिल्छ, तपाईलाई सुख नै मिल्छ, आनन्द नै मिल्छ। त्यसैले भगवान बुद्धको धर्म भनेको जिउने र मर्ने कला, बुद्ध शिक्षा भनेको कसरी जिउने कसरी मर्ने भन्ने शिक्षा नै भगवान बुद्धको शिक्षा हो। सकिनुहुन्छ भने भगवान बुद्धले मर्ने कला कसरी सिकाउनु भएको छ भन्दाखेरि अब यो एकपल त मरण ग्रहण गरिसकेपछि अब आइन्दा कहिले पनि मरण ग्रहण गर्नै नपर्ने गरी मरौँ है। फेरि फेरि मरण ग्रहण गर्नुपर्ने, फेरि फेरि मरण ग्रहण गर्नुपर्ने गरी मर्ने होइन। सकिनुहुन्छ भने त भगवान बुद्धले अर्हत फल प्राप्त गर्नु भनेको कारण के हो त भन्दाखेरि अब तपाईले एकपल त मरिसकेपछि फेरि मर्नै नपर्ने गरी अबको त्यो मृत्युलाई ग्रहण गर्नुहोस्, त्यसरी सिकाउनु भएको छ कि। अब हामी त त्यसरी सिक्दैनौँ, जान्दैनौँ, चिन्दैनौँ। त्यसैले बार बार मर्छौँ, बार बार बाँच्छौँ, फेरि मरण, जन्मपछि मरण त आइहाल्छ। जन्मियो वृद्ध भयो मर्यो, जन्मियो वृद्ध भयो मर्यो, जन्मियो मरण, जन्मियो मरण। ओहो, यो संसारमा यसरी घुमेर आएको त कति कति यस्ता अभ्यास त कति गरेर आइसके त्यस्ता कल्पौं सहर्ष कल्पौं अभ्यास गर्दा खेरि पनि खोइ त दुःख खोइ त सुख पाएको, खोइ त शान्ति मिलेको छैन त। त्यसैले यो जन्म मरणको चक्र भन्दा माथि उठ्न आवश्यक छ र त्यो मार्ग भगवान बुद्ध देखाउनु भएको छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ हामीले पञ्चस्कन्ध धारण गरिसकेका छौं, जन्मिसकेका छौं, मरण त निश्चित छ। तर अब प्राप्त हुने त्यो मरण यस्तो मरण होस् अब पुनः एकपल त मर्नै नपर्ने गरी त्यो मृत्युलाई ग्रहण गरौं। त्यो मार्ग भनेको निर्वाणको मार्ग हो। त्यसरी मर्न सिक्नुपर्छ, त्यसरी मर्न सिक्नुपर्छ। त्यसैले भगवान बुद्धको शिक्षालाई भवचक्रबाट मुक्त भएको मार्ग, भवचक्रबाट सदाको लागि विदा भएको मार्ग, सुख र शान्तिको मार्ग, निर्वाणको मार्ग र भगवान बुद्धको शिक्षा बाचुन्जेल तपाईले यो लोकमा गर्नुपर्ने कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म आफू जुन स्थानमा छ त्यो स्थानमा बसेर आफूले भूमिका निभाउनु पर्ने कर्तव्यहरूलाई कहिले पनि नबिर्सिकन कर्तव्य पालन गर्ने, सेवा धर्म आफूमा भएको धन रूप सम्पत्ति बुद्धि विवेक आफ्नै लागि आफ्नै स्वार्थको लागि मात्र प्रयोग नगरिकन परहित उपकारको निमित्त प्रयोग गरेर धर्म गर्नेलाई सेवा धर्म भनिन्छ भने कुशल धर्म भनेको चाहिँ यो लोकबाट परलोकमा जाँदाखेरि सुख र शान्ति निर्वाण प्राप्त गर्नको निमित्त आधार मिल्ने दानशील भावनादि कुशल कर्म गरेर जानेलाई कुशल धर्म भनेर भनिन्छ। तपाईहरुलाई मैले एउटा उपमा दिन्छु, बडा मजाको उपमा छ, अब सुन्नुस् है। एउटा माझी थियो, माझीले जाल हान्छ, माछा समाउँछ। यो ठ्याक्कै भगवान बुद्धसँग सम्बन्धित एउटा प्रसंग हो। कस्तो त भन्दाखेरि एउटा माझीले स्वात्त जाल हान्छ, नदीमा भनौं, खोलामा भनौं, जस्तो सुकै ठाउँमा भनौं। माझीले जाल हानेपछि उसले जाल ताल्ने बित्तिकै के आउँछ, त्यो जालमा 3 प्रकारको माछा हुन्छ अरे। माझीले त्यसरी जाल हानिसकेपछि जालमा परेका माछाहरूले तान्दै माझीले त्यसलाई किनारामा ल्याएछ।
त्यो जालभित्र 3 थरीको माछाहरू कस्ता कस्ता थिए त भन्दाखेरि, एक थरीको माछा कस्तो थियो त भन्दाखेरि, ओहो म त माझीको जालमा परेँ। अब जालबाट उम्किन सबै चाहन्छन्। माछाहरूलाई जालमा पारे भने उनीहरू कति छटपटिएर बस्छन् नि। किन त भन्दाखेरि जालमा परेपछि त पानीभन्दा माथि ल्याइदिन्छ माझीले। अब पानी बिनाको माछा त छटपटिने भइहाल्यो। त्यो माझीको जालमा एक थरीको माछा कस्तो थियो त भन्दाखेरि, भाग्यमा भए यो जालबाट उम्किन पाइएला, भाग्यमा छैन भने अब के गर्ने, भाग्यको लेखाइ यस्तो छ। जालमा पर्नु थियो, परे। अब भाग्यमा जे हुन्छ त्यही हुन्छ, भाग्यमा जे लेखेको छ त्यही हुन्छ भनेर एउटा माछा त्यो जालभित्र मजाले भाग्यको भर लिएर मजाले बसिरहेको रहेछ। भाग्यको भर के उसलाई त, भाग्यमा भए फुत्किन पाइएला, नभए अब जस्तो छ त्यस्तै भाग्यको अनुसार त भोग्नै पर्छ भनेर बस्यो। अर्को एकजना माछा थियो। अर्को थरीको माछाहरू कस्तो थियो त भन्दाखेरि, ओहो हामी त माझीको जालमा पो परेका रहेछौ, यो माझीको जाललाई त गर्यो भने नहुने के छ र भनेर प्रयास गर्नु पर्यो भनेर खुबै उद्योग गरे। त्यो माझीको जाललाई फुट्केर माझीको जालै पाल परेर हैन निस्किनको निमित्त प्रयास गर्नेहरू थियो के। त्यहाँ उफ्री चलेछ के, त्यो माझीको जालभित्र त उफ्री परेछ। तर माझीको जाल त्यति कमजोर हुँदैन, माछा मार्न आउने माझीले त्यत्रो कमजोर जालले मार्दैन। त माझीले किनारामा ल्याएर यसो राखेको के थियो, एक थरी माछा उफ्रै देखेर त्यो माझीले के विचार गरेछ त भन्दाखेरि, ओहो यो माछाहरू त कति चलेको कति उफ्रेको, जालै चुडिएला जस्तो। मैले चाहिँ यो माछाहरूलाई चाहिँ आफ्नो चाहिँ टोकरीमा राख्नलाई त यो जाल त खोल्नु पर्यो। यो जाल खोल्ने बित्तिकै त यिनीहरू भाग्न पनि सक्छ। त्यसैले यिनीहरूलाई अहिले किन चाहिँ यो लट्ठीले नपिटौँ भनेर उसले बोकेर आएको त्यो लट्ठी हुन्छ कि, यसो ढाडमा राखेको लट्ठी हुन्छ, त्यसले त्यो उफ्रेकाहरूलाई ठ्वाङ ठ्वाङ हिर्काएर त्यहीँको त्यहीँ थचक्कै बसाइदिएछ एक थरीको माछाले। एक थरीको माछा त फेरि मरेको जस्तै बसिरहेको छ। भाग्यमा भए अब फुट्किन पाइएला, भाग्यमा भए अब जालबाट मुटको भइएला, भाग्यमै छैन भने भाग्यमा जे लेखेको छ त्यही अनुसार हुन्छ भनेर बसिरहेको। दोस्रो थरीको माछालाई त उफ्रेको कारणले त गत्तीले पिटिहाल्यो। तेस्रो थरीको माछा पनि थियो त्यो जालभित्र। कस्तो माछा त भन्दाखेरि, लौ न हामी त माझीको जालमा पो परेछ। त्यो एक थरीको माछाले के गरे त भन्दाखेरि, न भाग्यको भरमा परेर आत्मसमर्पण नै गरे। उसले यो सोचेन मेरो भाग्यमै यस्तो जालले पर्ने हो रहेछ होला, त्यसैले भाग्यमा भए चाहिँ यो उम्किन पाइएला, नत्र भाग्यमा जे छ त्यही होला भनेर त्यो माछा त्यत्तिकै बसेन। एक थरीको माछा त्यत्तिकै बसेन र उसले असफल प्रयत्न पनि गरेन कि जालबाट उम्किएर जानको निमित्त उफ्री पनि चलेन। त्यो भनेको त वीर्य प्रयोग गरेको हो नि। मैले गरेपछि के हुन सक्दैन, त्यो उफ्रेको माछाहरूले त्यस्तो चाहेको नि। यस्ता जाल त म चकनाचुर गर्छु, मलाई जालमा पार्ने म जस्तोलाई भन्दै कमन्द अभिमान हैन फुर्ती लगाएर त्यो उफ्री चलेकोलाई त ठ्वाक हानेर त्यहाँ त बसाइसकेको छ नि त त्यो माझीले।
त्यसैले एक थरीको माछाले विचार गरेछ, न म भाग्यको भरमा नै बस्छु, न यसरी चाहिँ असफल प्रयत्न नै गर्छु। जब यो माझीले आफ्नो टोकरीमा राख्नको निमित्त जब जाल फुकाल्छ नि, तब मैले आफ्नो चाहिँ बुद्धि विवेक लगाएर बल शक्ति लगाएर बल प्रयोग गर्ने पनि सही स्थानमा हुनु पर्यो नि, बुद्धि प्रयोग गर्ने पनि सही स्थानमा हुनु पर्यो नि। त्यो एउटा थरीको माछा पनि त सुतिरहेको जस्तो अभिनय गरिरहेको छ। कुन बेला मौका आउला र मेरो बल शक्ति लगाएर यो किनाराबाट फुट्ट म चाहिँ नदीमा चाहिँ डुब्न पायो भने त यो माझीले मलाई फेरि जालमा पार्न सक्ने छैन भनेर अर्को थरीको माछाहरू चाहिँ ढुकेर बसिरहे, मौकाको प्रतीक्षा गरेर बसिरहे। उसले आफ्नो बुद्धि लगाए, विवेक लगाए, प्रज्ञा जगाए। न म यी चाहिँ भाग्यमा भरोसा गरेर चाहिँ लतराममा ढलेर बस्ने, भाग्यले जे दिन्छ त्यही थाप्ने माछामा परे, न म चाहिँ उसले जस्तो असफल प्रयत्न गरेर चाहिँ मैले चाहे भने के गर्न सक्दैन, फुत्केर जान सक्छु भनेर चाहिँ उफ्री वीर्य प्रयोग गर्ने, मैले त यसलाई चुडाल्नै सक्छु भनेर चाहिँ घमण्डै गरेर चाहिँ उफ्रिने ती माछाहरू पनि माझीको दण्डाले उनीहरू पनि ढलिसकेका छन्। त्यसैले अहिले म यी दुवैको मार्गमा अपनाउँदैन, म मध्यम मार्ग अपनाउँछु र त्यो मध्यम मार्गमा प्रज्ञा सहगत हुन्छ। त्यो मार्ग त माझीले त्यो नदीको किनारामा लगेपछि त्यो भाग्यको भरमा बसिरहेका माछाहरूलाई त पिट्नै परेन लत्थीले। उनीहरू आफै भाग्यको भरमा बसेर चाहिँ मजाले सुतिरहेको छ। भाग्यमा भए उम्किन पाउला भने त्यत्तिकै छ, भाग्ने त कुरै भएन हैन, चल्दा नि चल्दैन। मानौ तिनीहरू चाहिँ मृत्यु प्राय देखिन्थ्यो र अर्को त्यो उफ्री जाले चुडाल्ने मैले गरेपछि के हुन होला, जे पनि हुनुहुन्छ यहाँ भन्ने माछाहरूलाई पनि लत्थीले ठोकेर हानिसकेको छ। र अर्को थरीको माछा त मौकाको प्रतीक्षामा छ। उसले कहिले यो जाल चाहिँ खोल्ला, टोकरीमा हाल्न लाग्ला, त्यति बेला मैले आफ्नो बल बुद्धि विवेक प्रज्ञा जगाएर आफूलाई सुरक्षित पार्नुपर्छ भनेर चाहिँ, हुन त भाग्यमा भरोसा गर्ने जस्तै बसिरहेको छ। र अर्को कुरा, मैले चाहे जे पनि गर्न सक्छ भनेर उफ्री जालै चुडाल्ने प्रयत्न गर्ने माछा जस्तो चलेको पनि छैन। दुवैको मार्गमा छैन त्यो माछा, एक थरीको माछा। र जब अब उफ्री चल्नेलाई पनि सुताइसक्यो, अरू त सबै सुतिरहेको छ, एक थरी सुतिरहेकै हो, अर्को चाहिँ सुतिरहेको जस्तो सुतिरहेको चाहिँ गरिरहेको एक थरीको माछा पनि थियो। त्यसपछि माझीले यसो हेर्छ त जालमा सबै शान्त भयो। अब सबै शान्त भयो। अब त्यो जालमा समान भए माछा सबै शान्त भए पनि त्यहाँ तीन थरीका माछाहरू थिए। याद गर्नु भएछ नि, एक थरीको माछा शान्त, उनीहरूले आत्मसमर्पण गरे, भाग्यको भरोसा। अर्को थरीको माछालाई त लट्ठीले ठोकेर उनीहरूलाई शान्त पारेको भयो, दुई थरीको भयो। अर्को थरीको माछा त समयको प्रतीक्षामा शान्त भएको भयो, धैर्य गरेर मौका कुरेर बसिरहेको हिसाबमा उनीहरू शान्त भएको भयो। शान्त त शान्तै छ। त माझीलाई यस्तो लाग्यो, अब त माछाहरू सबै शान्त भए, अब जाल खोलेर टप्प टिपेर चाहिँ अब टोकरीमा हाल्दा पनि भयो भनेर जब त्यो माझीले त्यो जाललाई खोले नि, खोल्ने बित्तिकै त्यो मौकाको प्रतीक्षामा, समयको प्रतीक्षामा धैर्य गरेर प्रज्ञा बुद्धि विवेक बल शक्ति प्रयोग गर्नलाई मौका कुरिरहेका ती माछाहरूले एकै बलमा एकै झट्कामा
जाल खोल्ने बित्तिकै जालबाट उफ्रेर नदीको पानीको त्यो गहिराईमा चाहिँ दुबल्की मारिहाले। त्यसरी मौका र समयको प्रतीक्षामा रहेका प्रज्ञा प्रयोग गरिरहेका ती माछाहरूले माझीको जालमा पर्दै पनि आखिरमा प्रज्ञा प्रयोग गरेको कारणले, बुद्धि विवेक प्रयोग गरेको कारणले गर्दाखेरि जालमा परिसकेको जीवन पनि जालबाट मुक्त भएर नदीमा, विशाल नदीमा स्वतन्त्र रूपले आफूले चाहेको दिशामा उनीहरू चाहिँ पौडिन सक्यो। ती माछाहरू त आफूलाई सुरक्षा गरिहाले। त्यहाँ दुई थरीको माछाहरूले आफूलाई सुरक्षा गर्न सकेन। एक थरीका माछाहरू जसले मैले त चाहे भने के गर्न सक्दैन, त्यो माझीले मलाई जालमा पारेर हुन्छ, म त यो जाल चाहिँ चुडालेर गर्छु भनेर जालभित्र उफ्री चलेकाहरूलाई त माझीले ठ्याङ ठ्याङ ठोकेर चाहिँ त्यहाँ सुताइहालिसके। अब उनीहरूले आफूलाई मुक्त गर्ने त सक्दैन। किन त भन्दाखेरि उनीहरूको शक्ति त क्षीण भइसक्यो। उनीहरू त अब चाहिँ शक्तिहीन भएर लाचार भइसक्यो। पानी नजिकै हाले पनि, अब त पानीमै राखे पनि अब जिउँछ कि मर्छ भन्ने ठेगान नभइसकेको तिनीहरूको माछाहरू। टाउको मात्ता हानिसक्यो नि त। अब त उनीहरूले पक्का मृत्यु त वरण गर्छ नै। तर अर्को थरीको माछा जो चाहिँ भाग्यमा विश्वास गरेर, भाग्यले नै हामीलाई यो जालमा पार्ने लेखेको रहेछ त हामी परिहाले, अब भाग्यमा छ भने अब उम्किहाल्छ, छैन भने अब जे छ त्यही। अब माझीले त के गर्यो? हुन त उनीहरूले प्रयत्न गरेको भए, जुन बेला उनीहरूको सामुन्ने त्यो जाल खोलेको बेलामा त्यो सुतिरहेको, भाग्यमा विश्वास गरिरहेको ती माछाहरूले चाहिँ अरू माछाहरूले जस्तो प्रयत्न गरेको भए ती माछाहरू पनि फुट्किएर नदीमा स्वतन्त्र हुन पाउँथ्यो। तर त्यो भाग्यमा विश्वास गरेर, भाग्यमा लेखेको चिज कहाँ मेट्न सकिन्छ र भाग्यले जे दिन्छ त्यही मात्रै पाइने हो। भाग्य कसले बनाउने? भाग्य त आफूले बनाउने, आफ्नो कर्मले बनाउने हो। त्यसैले भाग्य त बनाउन सकिन्छ हो, बनाउन सकिन्छ। भाग्यमा लेखेको होइन, भाग्यमा त लेखाउने हो हामीले। तर ती माछाहरू अरू माछाहरू जस्तो त्यहाँबाट सुरक्षित त्यो चाहिँ नदीमा गएनन्। र त्यो माझीले दुई थरीको माछालाई मात्रै आफ्नो टोकरीमा राख्न सफल भयो। तर एक थरीको माछालाई जालमा पारेर पनि उसले आफ्नो टोकरीमा राख्न पाएन। बस उपासक उपासिकाहरू, यो जुन भाग्यको विश्वास गरेर चाहिँ आफ्नो जीवन चाहिँ आत्मसमर्पण गर्ने हुन्छ नि, त्यस्ता माछाको जीवन भनेको चाहिँ शिथिल मार्ग हो। शिथिल मार्ग, पञ्चकाम गुणमा आसक्त भएर हैन यो पञ्चस्कन्धलाई भोग्ने त्यस्ताहरू चाहिँ यी भाग्यमा विश्वास गरेर आत्मसमर्पण गरेका ती माछाको भागमा पर्छ। र अर्को त्यो प्रयत्न गर्ने, मैले गरे के हुँदैन, कहाँ म सक्दिनँ र मलाई जालमा पार्ने भनेर घमण्ड अभिमान, यस्ता गर्नेहरू त वीर्यमा भर पर्ने, मात्र प्रज्ञा प्रयोग नगरिकन बल मात्र प्रयोग गर्ने, त्यसलाई चाहिँ के भनिन्छ? अति मार्ग। बलै मात्र, वीर्य मात्र, कठोर होइन, चर्या मात्रै गर्ने, हट चर्या भन्छ नि त, हट चर्या। साह्रै मुस्किल, साह्रै त्यो चाहिँ हट भनेको चाहिँ सीमा नै नागेको, त्यस्तो चर्या गर्नेहरू चाहिँ त्यो दोस्रो थरीको माछा, जसलाई त्यो माझीले लट्ठीले हानेर मारेको थियो, सुताएको थियो। र अर्को एक थरीको त्यो माछा जसले समयलाई प्रतीक्षा गरी बसे, मौकालाई कुरेर बसे,
जब मौका आयो, जब समय आयो, तब आफ्नो बुद्धि, विवेक, शक्ति, बल सबका सब चिज लगाएर त्यहाँबाट उफ्रेर नदीमा जम्प गरेर हैन आफूलाई सुरक्षित पारे। त्यस्ता व्यक्तिहरू भनेका मध्यम मार्गमा हिँड्ने व्यक्तिहरू न शिथिल मार्ग हो न अति मार्ग हो। न भाग्यमै विश्वास गरेर जीवनयापन गर्छ, न वीर्यमा नै हैन वीर्य मात्रै प्रयोग गरेर जीवन बिताउँछ। उसले त प्रज्ञा प्रयोग गर्दछ, प्रज्ञा प्रयोग गर्दछ। उपासक उपासिकाहरू प्रज्ञा प्रयोग गर्दछ। भन्नुहोस् त तपाईँ कुन चाहिँ माछामा पर्नुहुन्छ? कुन चाहिँ माछामा? नम्बरी माछा छ नि, त्यहाँ तीनटा नम्बरी माछाहरू छन् त। तपाईँ चाहिँ कुन चाहिँ नम्बरी माछामा पर्नुभयो? पहिलो भाग्यमा विश्वास गरेर आत्मसमर्पण गर्ने, दोस्रो मैले चाहे भने के गर्न सक्दैन, म जस्तोको को छ र यो संसारमा, जस्तो चिजलाई पनि म छोड्न सक्छु भनेर मात्र वीर्य मात्र प्रयोग गर्ने, वीर्य मात्र प्रयोग गर्ने, बुद्धि प्रयोग नगर्ने। हम हे बाँकी सब पानी कम है हैन त्यस्तो खाले। र तेस्रो थरीको माछा भनेको मौका र समयलाई जानेर बुझेर आफ्नो प्रज्ञा र बललाई प्रयोग गर्ने, त्यसलाई प्रज्ञावान माछा, तेस्रो नम्बरी होइन। तपाईँ कुन चाहिँ नम्बरीमा पर्नुभयो? मलाई कोही लाग्छ, कोही मान्छेहरू भाग्यमा मात्रै विश्वास गरेर आफ्नो भाग्य पनि कसैले लेखेको ठान्छ के। सरासर गलत, अन्धविश्वास। तपाईको भाग्य कसैले लेख्ने होइन, तपाईको भाग्य आफैले लेख्ने हो। आफ्नो कर्मले आफ्नो भाग्य बन्छ। पहिलाको कर्मले तपाईले आफ्नो वर्तमान, तपाईले चाहिँ पहिलाको कर्म संस्कारले तपाईको भाग्य बन्छ। अहिले तपाईसँग केही त्यस्तो भाग्यमा लेखेकै छैन भने अहिले पनि त तपाईको हात खुट्टा यो जीवन छ नि, अहिले पनि तपाईले कर्म गर्न सक्नुहुन्छ। पहिला पनि कर्मै गरेर तपाईले भाग्य प्राप्त गर्नुभएको छ, भाग्य प्राप्त गर्नुभएको छैन भने पनि अहिले त तपाईलाई चाहिँ अवसर छ, समय छ तपाईसँग। अहिले नै तपाईले चाहिँ कर्म बनाएर भाग्य त प्राप्त गर्न सकिन्छ, भाग्य त लेख्न सकिन्छ। पहिल्यै मसँग थिएन भाग्यमा के र, भाग्यमा जे छ त्यही मात्र प्राप्त हुने भनेर बस्नेहरू त त्यो माछा जस्तो पहिलो नम्बरी माछा। कोही मान्छेहरू यस्ता पनि हुन्छन्, प्रज्ञा योजै बुद्धि विवेक प्रयोग नगरिकन मैले चाहे भने के गर्न सक्दैन, सब गर्न सक्छु भनेर बल मात्रै प्रयोग गर्ने बस्ने, बल शक्ति मात्र देखाएर हिँड्ने। आफ्नो शक्तिको बलमा मैले संसारलाई जित्छु, मैले संसारलाई आफ्नो अधीनमा पार्छु, मैले चाहे भने के मात्र गर्न सक्दैन भन्ने हिँड्ने दोस्रो नम्बरी। र तेस्रो नम्बरी भनेको उपयुक्त समयमा उपयुक्त स्थानमा बुद्धि विवेक प्रयोग गरेर जीवनलाई सुरक्षित बनाउने। यस्ता व्यक्तिहरूले कहाँ दान गर्नुपर्छ पनि थाहा छ, कहाँ शील पालन गर्नुपर्छ पनि थाहा छ, कहाँ ध्यान भावना गर्नुपर्छ पनि थाहा छ, र कहिले गर्नुपर्छ भन्ने पनि थाहा छ। र बुद्ध शासन भनेको उर्वरा भूमि हो भन्ने कुरा पनि थाहा छ, कसको शरणमा जानुपर्छ भन्ने पनि थाहा छ। त्यो तेस्रो नम्बरी माछाहरू उपासक उपासिकाहरू, तपाईँ कुन चाहिँ नम्बरमा? आज दिनभरि विचार गर्नुहोस् तपाईँ। त्यसैले भाग्य भरोसा मात्रै गरेर नबस्नुहोस्, भाग्य त आफैले लेख्ने हो। भाग्यमा भरोसा गर्नेहरूलाई पनि माझीले आफ्नो टोकरीमा हाले जस्तै मृत्यु राजले पनि तपाईलाई टोकरीमा हाल्छ। आफ्नो बल, आफ्नो धन, आफ्नो रूपको मात्रै घमण्ड गरेर मैले चाहे के मात्र गर्न सक्दैन, मलाई कसले के गर्न सक्छ भनेर चाहिँ वीर्य मात्रै प्रयोग गर्ने, त्यस्ता व्यक्तिहरूलाई पनि माझीको त्यो लट्ठीले टाउकोमा हाने जस्तै ठोकिने छ यो संसारमा। घमण्ड नगर्दा हुन्छ धनको, तपाईभन्दा धनी यो संसारमा थुप्रै छन्। रूपको घमण्ड नगर्दा हुन्छ, तपाईभन्दा रूपवान यो संसारमा थुप्रै छन्। बलको घमण्ड नगर्नुहोस्, यो संसारमा तपाईभन्दा बलवान थुप्रै छन् हैन। तपाईँ त बस
हेर्दाखेरि भाग्यमा भरोसा गरेको जस्तै देखिएला, तर पहिलाकै कर्मले बनेको भाग्यमा मात्रै भर गर्ने मान्छे होइन। आफूले यो जन्ममा पनि कर्म गरेर, भाग्य त आफूले गर्ने हो, आफूले गर्ने हो। त्यस्तो हो तेस्रो नम्बरीको माछा समय र मौकालाई कुरेर प्रज्ञा बुद्धि विवेक होइन प्रयोग गरेर आफ्नो भाग्य आफैले लेखेर आफ्नो जीवनलाई सुरक्षित पारेर स्वतन्त्र बनाउने तेस्रो नम्बरी माछा तपाईँ हामी हुनुपर्छ। तपाईँलाई याद छ एउटा अर्को नम्बरी माछा, जुन अर्को नम्बरी माछा कुन चाहिँ नम्बरी माछा त भन्दाखेरि माझीले जाल हान्दाखेरि त त्यस 3 प्रकारको माछाहरू आयो होइन, तर एक थरीको माछा अझै छ त्यो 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 नदीमा, अब समुद्रै भनौँ होइन, जेसुकै भनोस्, त्यो पानीमा एक थरीको माछा अझै छ जुन माछालाई माझीले जाल हान्दा पनि जालमा पार्न सकेन। त्यस्तो नम्बरी माछा पनि त्यो पानीमा छ है, त्यो नदीमा छ है। अझ त्यस्तो नम्बरी माछा हुन पाए त क्या हाइसन्चो। न भाग्यको भरोसा गरेर आत्मसमर्पण गर्नु पर्यो, न दण्डा खानुपर्छ, न समय र तपाईँको मौकाको प्रतीक्षामा हुनुपर्छ, न आफूले भाग्य लेख्नुपर्छ। बस यस्ता जालबाट, सम्पूर्ण जालबाट मुक्त भइसकेका एक थरीका नम्बरी माछाहरू पनि त्यो नदीमा छ, त्यो नदीमा छ। त्यस्ता नम्बरी माछाहरू भनेको कस्ता हुन्छन् त भन्दाखेरि लोभ द्वेष मोहबाट रहित भएर मार्गफल निर्वाण धर्मसम्म साक्षात्कार गरिसकेका मृत्यु राजले मृत्युको जाल फैलाउँदाखेरि पनि अब मृत्युको जालमा नपर्ने भइसकेका त्यस्ता आर्य पुद्गलहरूलाई त्यस्तो चौथो नम्बरी माछाको रूपमा लिन सकिन्छ। त्यस्तोमा पर्नुभयो भने त धन्य छ तपाईँको जीवन। त्यस्तोमा त तपाईँ पर्नुहुन्न, त्यो मलाई थाहा छ। त्यसमा चाहिँ बाटबारी नगरौँ होइन। त्यसैले चाहिँ तपाईँ तेस्रो थरीको नम्बरी माछाहरूमा पर्नुहुन्छ, पक्का छ यो। किन त भन्दाखेरि अब हामीलाई त माझीले त्यो मृत्यु राजले जाल त हानिसकेको छ हामीलाई। हामी त जालमा परिसकेका छौँ, लोभमा द्वेषमा मोहमा मान अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुत थिन मिद्द होइन, यस्तो जालमा त परिसकेका छौँ। अब त्यो जालबाट मुक्त हुनको निमित्त बस तपाईँ तेस्रो नम्बरी माछा भएर तपाईँले समय, तपाईँले तपाईँको मौका, त्यसलाई कुरेर तपाईँले चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग गरेर आफूलाई स्वतन्त्र, आफूलाई मुक्त पार्न सक्नुहुन्छ। र त्यो मार्ग भगवान बुद्धले देखाउनु भएको छ। त्यही मार्ग भनेकै मध्यम मार्ग। भाग्यमा विश्वास गरेर चाहिँ आत्मसमर्पण गर्ने शिथिल मार्ग, जालै चुडाल्छु भनेर चाहिँ असम्भवै भएको होइन, बिना अर्थको, झन् त्यो माझीले त लत्थीले हान्न थाल्यो नि त उसलाई। त्यो भनेको अति मार्ग। दुईटै मार्गले तपाईँलाई त्यो जालबाट मुक्त गराउँदैन, यो चाहिँ पक्का छ। त्यसैले अति मार्ग र शिथिल मार्गले तपाईँलाई यो मरण जालबाट तपाईँलाई मुक्त गराउँदैन। त्यसको लागि त मध्यम मार्ग हिँड्नुपर्छ। सम्मा दित्ति, सम्मा संकल्पो, सम्मा वाचा, सम्मा कम्मान्तो, सम्मा आजीव, सम्मा व्यायाम, सम्मा सति, सम्मा समाधि, यो 8वटा अङ्गले परिपूर्ण भएको मार्गलाई नै मध्यम मार्ग यानी आर्य अष्टाङ्गिक मार्ग, जुन मार्गमा सम्यक हरेक मार्गमा समावेश हुन्छ। दृष्टि पनि सम्यक हुनुपर्छ, संकल्प पनि सम्यक हुनुपर्छ, वचन पनि सम्यक हुनुपर्छ, जीविका पनि सम्यक हुनुपर्छ, व्यायाम उद्योग अभ्यास पनि सम्यक हुनुपर्छ, स्मृति पनि सम्यक हुनुपर्छ, समाधि पनि सम्यक हुनुपर्छ। सम्यक मार्ग। त्यसैले सम्यक धर्मलाई नै सधर्म, सत्य धर्मलाई सधर्म, सही धर्मलाई सधर्म। भगवान बुद्धको धर्म भनेको सधर्म हो उपासक उपासिका।
त्यसैले यस्तो सधर्मलाई हामीले प्राप्त गर्दा गर्दै पनि तपाईले आफ्नो जीवनलाई स्वतन्त्र पार्न सक्नु भएन भने, मुक्त पार्न सक्नु भएन भने कहिले पार्ने, कुन बेला पार्ने, कसरी पार्ने? तपाईलाई भन्नु होला कहिले म मुक्ति दिन्छु, यहाँ आओ, म स्वतन्त्र गर्छु, यहाँ आओ भन्नेहरू कयौं होला, कन्यारौं होला। त्यस्ता अन्धविश्वास, त्यस्ता चाहिँ गलत मार्गमा हिँडेर तपाईले आफूलाई त्यो माछा नम्बरी माछा जसले भाग्यकोमा विश्वास गरे त्यस्तो माछामा नपार्नुस्। आफैले प्रयत्न गर्नुपर्छ, आफैले आफूलाई मुक्त गर्ने हो, आफैले आफूलाई स्वतन्त्र पार्ने हो। कसैले तपाईलाई मुक्त र स्वतन्त्र पार्न सक्दैन। कसैले तपाईले जालबाट मुक्त गर्छु भनेर भन्नै पनि सक्दैन। भगवान बुद्ध त्यसैले भन्नुहुन्छ हत्ता हि हत्तनो नाथ हो। आफ्नो मालिक आफै हो, आफ्नो आधार आफै हो, आफ्नो स्वतन्त्रताको मालिक आफै हो, अरु कसैले गर्न सक्दैन। म तिमीलाई स्वर्ग लान्छु, म कहाँ आऊ, म तिमीलाई मुक्ति लान्छु, म कहाँ आऊ, म त मुक्तिको मार्ग हो भनेर कति आउला। बस त्यो त नम्बरी माछा हो, त्यो एक नम्बरी माछाहरू तिनीहरू। तिनीहरूको जीवन त आत्मसमर्पण हो, हात उठाउने हो, ह्यान्ड्सअप हो। कसैले चाहिँ फिल्ममा हुन्छ नि त, पिस्तुल देखायो भने हात यसो उठाउने, बस त्यस्तो हो। जिन्दगी भनेको मृत्यु हुनु एक सेकेन्ड अगाडिसम्म पनि हामीले यदि हामीले चाहिँ चाह्यो भने आफ्नो जीवनलाई मुक्त गर्न सकिन्छ। सम्पूर्ण दुःखबाट मुक्त गर्न सक्ने क्षमता एक सेकेन्ड भित्र पनि हुन्छ। तर सम्यक हुनु पर्यो, त्यो प्रयास सम्यक हुनु पर्यो। बस त्यहाँ प्रज्ञा हुनु पर्यो, बस सक्यो। त्यसलाई शील समाधि र प्रज्ञाको मार्ग भनेर भनिन्छ। मध्यम मार्ग भनेको शील समाधि प्रज्ञाको मार्ग। तपाई कुन चाहिँ नम्बरीमा पढ्नुभयो हैन, त्यो चीज चाहिँ बडा याद गर्नु। त्यसैले उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले आफ्नो जीवनलाई सुरक्षा गर्ने हो भने, हामीले आफूलाई मुक्त गर्ने हो भने, सम्पूर्ण दुःख कष्ट रोग शोक पीडा आदि इत्यादि मृत्यु जस्ता जालबाट मुक्त गर्ने हो भने, भगवान बुद्धले देशना गर्नुभएको शिक्षा अनुशासन नीति नियमलाई तपाईले पालना गर्नु भनेकै त्यो तेस्रो नम्बरी माछा हो, जसले चाहिँ समयलाई कोर्न सक्छ, समयलाई बुझ्न सक्छ, मौकालाई कोर्न सक्छ र समय सापेक्ष उसलाई आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर स्वतन्त्र भएर चाहिँ जीवनलाई चाहिँ के गर्न छ, मुक्त गराउँदछ। यस्तो नम्बरी माछा तपाईँ हुनु पर्यो हो उपासक उपासिकाहरू। यसले के देला त्यस्तै के देला भनेर चाहिँ यता पूजा यता आजा यता प्रकृति पूजा जल पूजा अग्नि पूजा यस्ता कुराले तपाईले जालबाट मुक्त गराउनै सक्दैन। त्यस्ता गराउन नसकेको कारणले त भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुनुपर्ने हो। यो फलनाले मलाई इच्छा पूरा गर्ला, त्यसकाले म त इच्छा पूरा गर्ला, कसैले तपाईको इच्छा पूरा गर्दैन। बस तपाईको कर्मले तपाईलाई सही ठाउँमा सही इच्छा पूरा गर्ने भनेको तपाईको कर्मले तपाईले गर्छ, कसैले गर्न सक्दैन। त्यसैले भगवान बुद्धको शिक्षालाई बुझ्न अलिकति गाह्रो छ उपासकहरू, गाह्रो छ। बुझेपछि फेरि भुल्नै गाह्रो छ के ज्ञान त यस्तो छ। किन त भन्दाखेरि रस धर्म रस पान गरिसकेपछि, भगवान बुद्धको त्यो रस पाइसकेपछि संसारको अर्को रस त के पनि होइन। यसैले उपासक उपासिकाहरू, हामीले आफ्नो जीवनलाई मध्यम मार्गमा हिँडाएर यो सम्पूर्ण दुःख रूपी कष्ट रूपी शोक रूपी यो जन्जालबाट आफूलाई मुक्त गराउनु छ भने प्रयत्न आफैले गर्नुपर्छ। आफ्नो बुद्धि विवेक प्रयोग गरेर हामीले चाहिँ आफूलाई मुक्त गराउनुपर्छ, स्वतन्त्र गराउनुपर्छ। त्यसको लागि बुद्धि र विवेक जगाउनको निमित्त भगवान बुद्धले देशना गर्नुभएको अनुभवी ज्ञान बुद्धिलाई हामीले अभ्यास गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अनि मात्र तपाईँ प्रज्ञावान हुनुहुन्छ, बुद्धिवान विवेकवान हुनुहुनेछ। अब बुद्धि छैन, विवेक छैन, प्रज्ञा छैन भने त लिनु पर्यो। त्यसको लागि धर्म देशनाहरू सुन्दै गर्नुहोस्, त्यसको लागि धर्मका किताबहरू अध्ययन गर्दै गर्नुहोस्, त्यसको लागि सत्सङ्गतहरू गर्दै गर्नुहोस् र नराम्रा विचार नकारात्मक सोचहरूलाई चाहिँ हटाएर
सकारात्मक सोचहरूको विकास गर्नुहोस्। त्यसको लागि तपाईँले सङ्गत गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, धर्मदेशना सुन्नु पर्यो। त्यसैले उपासक उपासिकाहरू हामीले धर्मदेशना गर्दै आएको आज 278औं भाग भइसकेको छ। यी सम्पूर्ण कुराहरू भगवान बुद्धले 45 वर्षसम्म धर्म प्रचार गरेको समयमा उसबल भगवान बुद्धले गाउँ गाउँ, नगर नगर, सहर सहर, हैन, जनपद जनपद, राष्ट्र राष्ट्रमा भगवान बुद्धले यो धर्म देशना गर्दै जानुभयो। बुद्ध जीवनमा आइरहेको कहिले जेतवन बिहारमा, कहिले वेलवन बिहारमा, कहिले फुर्बाराम बिहारमा, नाना थरीका बिहारहरूमा भगवान बुद्ध विराजमान भाउनु भएर हरेक दिन, हरेक दिउँसो, रातिको प्रहरसम्म पनि भगवान बुद्धले मनुष्य र देवताहरूको लागि उपकार गर्ने भन्ने उद्देश्य राखेर लोकमा प्रादुर्भाव भएको हुनाले भगवान बुद्धले दिउँसोको समय सम्पूर्ण रूपमा मनुष्यहरूको लागि, रातिको समय प्राय गरेर देवता र ब्रह्माहरूको लागि उहाँले छुट्याउनु भयो। बस भगवान बुद्धले साँच्चैकै उहाँ सुत्नुहुने, आराम गर्नुहुने भनेको त मात्र 2 घण्टा भनेर पनि उल्लेखित पाइन्छ। बढी से बढी भयो भने 4 घण्टा। त्यति उहाँले आफ्नो लागि, आरामको लागि छुटाउनु भएर साराका सारा समय मनुष्य, देवता र ब्रह्माहरूको लागि। त्यसैले भन्तेहरूको जीवन भनेको, दिन भनेको अरूको लागि, रात भनेको आफ्नो लागि हो। यस्तो हुनुपर्छ श्रमणको जीवन। दिन त सबका सब अरूको लागि हामीले समर्पण गर्नुपर्छ। रातको समय सक्नुहुन्छ भने देवतालाई दिनुहोस्, ब्रह्मालाई दिनुहोस्, हैन। सकिन्छ भने कसैको आपद पर्दाखेरि समय दिने छुट्टै हो। त्यो तपाईको रातको समयमा तपाईको लागि हो। श्रमणहरूको लागि समय भनेको रातको समय, हैन। त भगवान बुद्धले त्यसरी नै सिकाउनु भएको छ त, त्यसरी नै उहाँले अभ्यास गर्नु भएको छ त। त्यसैले उपासक उपासिका यसरी भगवान बुद्धले चारिका गर्नु हुँदै आफ्नो जीवनलाई परहित उपकारमा लगाउनु भई सारा सत्व प्राणीहरूलाई दुःखबाट मुक्त गर्ने मार्ग प्रशस्त गर्नुभयो भन्ने देशनालाई प्रसङ्गवश मैले नम्बरी माछाहरूको प्रसङ्ग पनि उठाएर देशना गरे। सुन्नुभयो, धेरै धेरै साधुवाद छ। सबैलाई सुखी शान्ति निरोगी, हैन, दीर्घायुको कामना गर्न चाहन्छु। शान्त दान्तपूर्वक सुन्नुभयो, सबैलाई साधुवाद छ। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हरेक बिहान 9 बजे यसरी नै फेसबुक लाइभमा मसँग जोड्नुहोला, धर्मदेशना सुन्नुहोला, प्रज्ञा जगाउनुहोला भन्दै आजको देशना मैले यही क्रमशः गरेँ। भोलि पनि अवश्य भेट्ने नै छौँ र अन्तमा हामीले पुण्यानुमोदन गर्नेछौँ। र पुण्यानुमोदन गर्नुभन्दा अगाडि आजको या जन्मदिन पढ्ने र दिवंगत हुनुभएका पुण्यतिथि पर्नेहरूको नाम यहाँ चाहिँ स्मरण गरेर हामीले चाहिँ पुण्यानुमोदन गर्नुपर्नेछ। र आजको दिन हाम्रा उपासिका, है, निरन्तर देशना सुन्नुहुने मेरिना वैद्य उपासिकाको छोरा क्षितिज वैद्यको जन्मदिन परेको कारणले गर्दाखेरि उहाँको जन्मदिनमा शुभ मङ्गल होस्, कल्याण होस्, सुख शान्ति छाओस्, सुस्वास्थ्य लाभ होस् भनेर परित्यान गरिसकेको छ। उहाँले भोजन दान पनि गर्नुभएको छ र दीप प्रज्वलन भगवान बुद्धको अगाडि घ्यडवा भन्छ, घ्यडवा, हैन, दीप प्रज्वलन पनि गराइदिनु भन्नुभएको छ। त्यो पनि गरिसकेको छु। र उहाँहरू चाहिँ अहिले आदेश्वर सीता पाइला काठमाडौँमा बस्नुहुन्छ। क्षितिज वैद्यज्यूलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सकोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा अर्का उपासक हिजो कन्ट्याक्ट गर्नुभएको थियो, सम्पूर्ण रत्न तुलाधर उपासकले धर्मदेशना सुन्नुहुन्छ। उहाँले चाहिँ मलाई सम्पर्क गरेर उहाँले नाम टिपाउनु भएको थियो। दिवंगत अनार रत्न कंसाकारको पुण्यतिथिको उपलक्ष्यमा परित्राण भोजन भनेर चाहिँ उहाँले उहाँका छोराहरू, हैन, अशोक रत्न कंसाकार, किरण प्रभा कंसाकार हात्ती गौडाबाट उहाँले पुण्य सञ्चित गर्नुभएको छ। पुण्यानुमोदनको लागि परित्राण भइसकेको छ, हैन। उहाँले चाहिँ आर्थिक रूपमा उहाँले चाहिँ 2000 सहयोग पनि गर्नुभएको छ। हाम्रो यो क्षितिज वैद्य जन्मदिनको उपलक्ष्यमा उहाँले आर्थिक सहयोगको रूपमा 3000 पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। यसरी जन्मदिन, हैन, उपलक्ष्य अवसरहरूमा यसरी हामीले चाहिँ दानशील भावनादि कुशल कर्म गरेर साँच्चैकै हामीले जिउने मात्रै होइन, मर्ने पनि सिक्नु पर्यो।
यसको लागि पनि हामीले दानशील भावनाले कुशल कर्मको अभ्यास गर्नु जरुरी छ। किन त भन्दाखेरि बाँचुन्जेल पनि हामी सन्तोषी मन लिएर बाँच्नुपर्छ। त्यसको लागि त दानशील भावनाले कुशल कर्म गर्नुपर्छ। किन त भन्दाखेरि दानले लोभ हटाउँछ, शीलले द्वेष हटाउँछ, भावनाले मोह हटाउँछ। जति जति लोभ द्वेष मोह हटेर जान्छ त्यति त्यति जीवनमा सन्तुष्टि मिल्दछ उपासक उपासिकाहरू। त्यसैले पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले बितेर जानुभएका सर्य गुरुवर ज्ञानपूर्णिक मास्टर पण्डित लगायत स्याडो उपनिधा विवंश भन्ते लगायत तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त होस्। देवता अमनुष्य सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ होस्। भई अन्तमा पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद भवतु सब मङ्गलङ। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय हो। सबैलाई साधुवाद।